हामी यो सानो भिडियोमा फिक्सनको एउटा क्वेशनको बारेमा डिस्कसन गर्छौँ र यो क्वेशन एकदम कन्सेप्चुअल टाइपको क्वेशन हो। यसमा फ्रिक्सन र न्युटन्स ल अफ मोसनको कन्सेप्ट चाहिँ तपाईँहरूलाई रिपिट हुन्छ वा सिक्नु भएको छैन भने सिक्नुहुनेछ। ओके, क्वेसनले के भन्छ? क्वेसनले भन्छ टु ब्लक्स ए एन्ड बी आर एरेन्ज्ड एज सोन इन फिगर। यो बडी ए र यो ब्लक चाहिँ बी, दुइटै चाहिँ यसरी एरेन्ज गरिएको छ, ठिक छ? दुइटै चाहिँ स्ट्रिङले जोडिएको छ र यहाँ चाहिँ एउटा फ्रिक्सनलेस चाहिँ के छ त फ्रिक्सनलेस पुली छ, पुलीमा कुनै पनि फ्रिक्सन छैन, ठिक छ? द मास अफ ए इज 10 केजी। यसको मास कति हो? 10 केजी हो, ठिक छ? द कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन ब्लक ए एन्ड द होरिजेन्टल सर्फेस इज 0.2। यसको दुईवटा बिचको पोइन्ट अफ कन्ट्याक्टको चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन कति हो? 0.2 हो। द मिनिमम मास अफ बी, बीको मास कति होला टु स्टार्ट द मोसन, ठिक छ? मोसन स्टार्ट गर्नलाई चाहिँ यो मिनिमम मास एमबीको भ्यालु कति हुन्छ भनेर सोध्याएको छ, ठिक छ? अब हेर्नुहोस्, यो बी बी मासको कारणले गर्दाखेरि ए चाहिँ के, त्यो बडी ए चाहिँ के हुन्छ, यता एक्सेलरेट हुन खोज्छ। जब यो यता एक्सेलरेट हुन खोज्छ तब हामीले थाहा छ एक्सेलरेसनको अपोजिट चाहिँ अर्थात् मोसनको अपोजिट एउटा कुन फोर्स एक्ट हुन्छ त फ्रिक्सनल फोर्स एक्ट हुन्छ। ओके, र चाहिँ यतापट्टि यो स्ट्रिङमा एउटा के एक्ट गर्छ? टी एक्ट गर्छ, टेन्सन टी। ओके, अब तल चाहिँ तपाईँको एमएजी एक्ट गर्छ भने माथि चाहिँ एउटा के एक्ट गर्छ त नर्मल एक्ट गर्छ। यो चाहिँ बडी एको फ्री बडी डायग्राम हो, ठिक छ? भने अब यसमा चाहिँ तल चाहिँ तपाईँको एमबी जी एक्ट गर्छ भने माथि टेन्सन टी एक्ट गर्छ, ठिक छ? यो चाहिँ बीको फ्री बडी डायग्राम हो। अब फ्री बडी डायग्राम बडै प्रष्ट छ, तपाईँहरूलाई पहिला म लङ तरिका सिकाउँछु, त्यस पछाडि तपाईँलाई यसलाई सर्टकट तरिका सिकाउनेछु, ठिक छ? सो अब हामी यो बडी एको फ्री बडी डायग्राम चाहिँ फेरि बनाएर हेर्छौँ। ओके, यहाँ हेरौँ, हामीले धेरै कुरा बुझिसकेका छौँ। चाहिँ तपाईँको ग्राभिटीको कारणले गर्दाखेरि एमए जी तल एक्ट गर्छ, माथि चाहिँ नर्मल एक्ट गर्छ एन, र चाहिँ यतापट्टि तपाईँको चाहिँ के हो त टेन्सन हो, ठिक छ? र बडी यतातिर एक्सिलरेट गर्न खोजिएको छ भने अपोजिटमा चाहिँ एउटा चाहिँ के हुन्छ त टेन्स के अरे फ्रिक्सनल फोर्स अप्लाई हुन्छ, ठिक छ? अर्थात् यसबाट हामीले के देख्न सकिरहेछौँ भने टी इक्वल्स के देख्न सकिरहेछौँ? फ्रिक्सनल फोर्स, ठिक छ? र चाहिँ नर्मल इक्वल्स के देख्न सकिरहेछौँ? एमजी। ओके, ठिक छ? अब हेरौँ, अब हामीले फ्रिक्सनल फोर्स चाहिएको हो। सो फ्रिक्सनल फोर्स इक्वल्स के हुन्छ तपाईँको? म्यु एमजी अर्थात् म्यु एन, ठिक छ? म्यु एन, ठिक छ? म्यु एनको इक्वल्स भ्यालु कति हो त एमजी हो। सो डाइरेक्ट मैले एमजी नै लेखेँ, ठिक छ? म्यूको भ्यालु कति थियो? 0.2 इन्टु एमको भ्यालु कति हो? 10, र जीको भ्यालु कति हुन्छ? 10 हुन्छ, विच इक्वल्स कति हुन्छ त चाहिँ 20 न्यूटन। र यहाँ हेर्नुहोस् चाहिँ टेन्सन इक्वल्स के हुन्छ त फ्रिक्सनल फोर्स, ठिक छ? सो फ्रिक्सनल फोर्स इक्वल्स चाहिँ टेन्सन इक्वल्स कति त 20 न्यूटन। ओके, यति हामीले फाइन्ड आउट गऱ्यौँ। अब चाहिँ बीको के गर्छौँ हामी? फेरि फ्री बडी डायग्राम हेर्छौँ। बी इक्वल्समा बीमा के देखिन्छ? यसको बडीमा चाहिँ फ्री बडी डायग्राममा के देखिन्छ त भन्नाले यसरी ह्याङ भइरहेछ यो मास, तल चाहिँ एमबी जी लागेको छ भने माथि टेन्सन टी लागेको छ, ठिक छ? सो टी इक्वल्स के हुन्छ त? टी इक्वल्स के हुन्छ त चाहिँ तपाईँको एमबी जी हुन्छ, र टीको भ्यालु हामीले अलरेडी फाइन्ड आउट गरिसकेका छौँ, 20 न्यूटन, ठिक छ? सो 20 इक्वल्स के हुन्छ? एमबी इन्टु जीको भ्यालु कति हुन्छ? 10 हुन्छ। अब क्यान्सल आउट हुनेलाई क्यान्सल आउट गरौँ, सो चाहिँ यो जिरोले यो जिरो क्यान्सल हुन्छ, द्याट्स वाई एमबी इक्वल्स कति हुन्छ त एकछिन, एमबी इक्वल्स कति हुन्छ त 2 केजी, ठिक छ? सो अब रिक्वायर्ड आन्सर इज वाट? 2 केजी, ठिक छ? सो 2 केजी 2 केजी विल बी द करेक्ट आन्सर। सो ए इज द करेक्ट अप्सन हेयर। अब यसलाई चाहिँ हामी सर्टकट तरिकाले हेरौँ, ठिक छ? हामीले यसलाई बुझ्ने तरिकाले लामो तरिका अप्लाई गऱ्यौँ। अब फ्री बडी डायग्रामबाट हामीले के देख्न सकिरहेछौँ भने यो टीले चाहिँ यो टीलाई के गर्छ त क्यान्सल आउट गर्छ, ठिक छ? देन यो क्यान्सल आउट गर्ने बित्तिकै यो फ्रिक्सन फोर्सले चाहिँ यो एमबिजीलाई के गर्छ त ब्यालेन्स गर्छ। अर्थात् म फेरि पनि तपाईँहरूको लागि फिगर बनाउँछु। यहाँ यो बडी चाहिँ सिचुएटेड छ, यो चाहिँ तपाईँको स्ट्रिङले जोडिएको छ, यहाँ चाहिँ पुली छ, पुली चाहिँ फ्रिक्सनलेस छ, र यहाँ चाहिँ तपाईँको बडी बी छ,
ठीक है। सो इसमें के होता है टेन्सन टी एक्ट हो, इसमें टेन्सन टी एक्ट हो। इसको अपोजिट में चाहिँ एउटा फ्रिक्शन फोर्स एक्ट हो, ठीक र चाहिँ अब हामी के देख्न सक्छौं भने तपाईहरुलाई अब यहाँ त हामीले थाहा छदैछ के हुन्छ, ग्राभिटी को कारणले गर्दाखेरि वेट हुन्छ एमए जी माथि चाहिँ के हुन्छ त तपाईको चाहिँ चाहिँ नर्मल हुन्छ ओके। र यहाँ तल चाहिँ के हुन्छ त एमबी जी हुन्छ एक्ट गर्छ, ठीक छ। सो अब हामीले के देख्न सक्छौं भने यो टेन्सनले यो टेन्सनलाई चाहिँ क्यान्सल आउट गर्छ। यो टेन्सन क्यान्सल आउट हुने बित्तिकै चाहिँ हामी के पाउँछौं त एफ इक्वल्स एमबी जी पाउँछौं, एफ इक्वल्स एमबी जी पाउँछौं। र एफ इक्वल्स हामीलाई के थाहा छ भने चाहिँ म्यू एन के म्यू एन इक्वल्स एमबी जी, ठीक छ। र म्यू एन को साटो हामीले के लेख्न सक्छौं त चाहिँ तपाईको यसलाई एम एमए जी लेख्न सक्यौं। सो एमए जी इक्वल्स एम एचएन एमबी जी। अब हेरौँ जी जी एकअर्कालाई के गर्छ त क्यान्सल आउट गर्छ, क्यान्सल आउट गरम, ठीक छ। सो म्यू इंटू एमए इक्वल्स के आए तो एमबी आयो, म्यू को भैल्यू कति हो 0.2 हो रहा, एमए को भैल्यू कति हो 10 हो, विच इक्वल्स के होता तो एमबी हो। सो एमबी इक्वल्स के पाँच हमें फाइनली चाहे फाइनली के पाँच त 2 केजी पाउँछौँ। यो चाहिँ हाम्रो सर्टकट तरिका हो, ठीक छ। र यसको लागि चाहिँ हामीलाई फ्री बॉडी डायग्राम को कन्सेप्ट हुनु जरुरी नै छ, ठीक छ। सो थैंक यू फर द वाचिंग।